संगच्छद्धं संवदद्धं शम्भो मनांसि जानतां देवा भाग यथा पूर्वं सञ्जनाना उपासते। नमस्कार सम्पूर्ण दर्शकहरुमा सादर नमन। जाडो छ, जाडोमा आफ्नो स्वास्थ्यलाई विशेष ख्याल गर्नुहोला र जुन मित्रहरु जाडोमा हुनुहुँदैन, गर्मीमा हुनुहुन्छ, उहाँहरुले पनि आफ्नो स्वास्थ्यलाई भरपूर ख्याल गर्नुहोला। ईश्वरले मान्छेको जीवन एउटा मात्रै बनाएको छ। यसो एउटा कल्पना गरौँ त मित्रहरु, एउटा गोविन्द शरण यहाँ बसेको होस्, अर्को गोविन्द शरण अमेरिकामा होस्, अर्को गोविन्द शरण अलिकति बिरामी भएर घरमा आराम गरिरहेको होस्, अर्को गोविन्द शरण चाहिँ कलेजमा पढाइरहेको होस्, कति आनन्द हुन्थ्यो होला। तर ईश्वरले हामीलाई एउटा मात्रै शरीर दिएको छ र यो शरीर चाहिँ देव मन्दिर हो, यसलाई देवालय भनिन्छ। किनभने यो शरीर रहेन भनेदेखि हामीले असल र खराब दुवै काम गर्न सक्दैनौँ। त्यही भएर सम्पूर्ण सुख दुःख, लाभ विलाप, जय विजय, लाभ हानि यो सबै शरीरसँग जोडिएको छ। त्यही भएर पहिलो सबैको प्रयत्न र भित्री मनको प्रयत्न चाहिँ आफ्नो शरीरलाई स्वस्थ राख्ने हुनुपर्छ। यदि शरीर स्वस्थ रहेन भने हामीले न काम गर्न सक्छौं, न राजनीति गर्न सक्छौं, न आफ्नो उपकार गर्न सक्छौं। त्यही भएर म यहाँहरुलाई पहिलो निवेदन के गर्छु भनेदेखि तपाईको शरीर स्वस्थ रहनुपर्छ। प्रश्न उठ्छ, शरीर स्वस्थ रहनको लागि गर्ने के त? शरीर स्वस्थ रहनको लागि आयुर्वेद होस् अथवा एलोपैथ, तीनवटा चीजलाई बहुत महत्त्व दिनुपर्छ। पहिलो कुरा हो खानपान। यदि खानपान ठीक छैन भनेदेखि शरीर पनि स्वस्थ रहँदैन। नाकाबन्दीको बेलामा धेरैको मोटरसाइकल बिग्रियो, धेरैका गाडीहरू बिग्रिए, किनभने हामीले जथाभावी जतिसुकै पैसा तिरेर भए पनि पेट्रोल अथवा डिजल गाडीमा हान्यौं, फलत गाडीहरू सिज भए। त्यस्तै गरी यदि शरीरलाई पनि जथाभावी चीज जहाँ पाएर त्यही चीज हाल्नु भयो भने शरीर पनि चाँडै जाम हुन्छ। जाम हुने दुई तीन तरिका छन्। एकदमै मोटो भयो शरीर भने पनि जाम हुन्छ, किनभने त्यसले कोलेस्ट्रोलहरू बढ्छ, प्रेसरहरू बढ्छन्, त्यसपछि अन्य रोगहरू लाग्छन्। यदि रोग लाग्न नदिनु छ भनेदेखि हामीले आफ्नो शरीरलाई बीनबक्स खानपानका माध्यमबाट बीनबक्स बनाउन हुँदैन, पहिलो कुरा। दोस्रो कुरा, बिहार भनेको काम पनि बडो संयमित हुनुपर्छ। जथाभावी काम गर्ने हैन। काम पाएन भनेदेखि 24 घण्टा काम गरिरहेछ, काम पाएन भनेदेखि 24 घण्टा सुतेछ। त्यसले पनि शरीरको भलो हुँदैन। शरीरको भलो भएन भने हाम्रो भलो हुँदैन। तेस्रो कुरा हो पर्याप्त निद्रा। निद्रालाई विशेष गरेर ख्याल गर्नुपर्छ हामीले। यदि हामीले दैनिक रूपमा 6 देखि 8 घण्टा सुतेनौं भने हामी रिफ्रेश हुन सक्दैनौं। मित्रहरू, मनोवैज्ञानिक रूपमा, आध्यात्मिक रूपमा र शारीरिक रूपमा निद्रा भनेको एकदमै रिफ्रेशर हो। त्यही भएर मैले चाहिँ आफ्नो शरीरलाई स्वस्थ राख्नु छ भनेदेखि पहिलो लेभलमा तपाईले शरीरलाई माया गर्नै पर्छ। र यो शरीर भनेको चाहिँ शास्त्रहरूले अन्नमय कोष भनेको छ। किनभने यो शरीरको जुन फर्मेसन छ नि, यसको बनावट छ नि, मूलतः पृथ्वी, जल, तेज, वायु, आकाश इत्यादिको माध्यमले बनेको छ। पानी नभए हाम्रो शरीर रहन सक्दैन। प्रकाश, धूप नभए शरीर रहन सक्दैन। किनभने प्रकाशको तत्त्वको रूपमा हाम्रो जठराग्निको रूपमा चाहिँ हाम्रो पेटमा छ र त्यसले चाहिँ पचाउने काम गर्छ र त्यो पचाएको तत्त्वहरूलाई चाहिँ वायुले चाहिँ विभिन्न पदार्थहरूमा परिवर्तित गरेर, विभिन्न हार्मोनमा परिवर्तित गरेर, विभिन्न शरीरलाई चाहिने विभिन्न रसायनहरूमा परिवर्तन गरेर शरीरमा लैजान्छ। त्यसकारणले पहिलो कुरा चाहिँ अन्नमय कोष, अन्नमा आश्रित शरीर भएको नाताले पहिलो हाम्रो प्राथमिकता भनेको खानपिनमा हुनुपर्छ। र दुर्भाग्यवश आजभोलि हाम्रो खानपिन चाहिँ साह्रै नै बिग्रेको छ। हामी विषादी युक्त खानाहरू खान्छौं
र अनि सन्चो भएन भने डाक्टर कहाँ धाउँछौँ। मानौँ आजभोलि त डाक्टर कहाँ धाउनु र खानु एक प्रकारको सर्कुलेट। मलाई कहिलेकाहीँ लाग्छ कि यो औषधिका ठुला ठुला कम्पनीहरू र यो फुड प्रोडक्सन कम्पनीहरूको बिचमा एक प्रकारको आन्तरिक अन्डरस्ट्यान्डिङ छ। यिनीहरूले विषादी हाल्ने, उनीहरूले दबाई प्रड्युस गर्ने र यिनीहरूले विषादी हालिदिएपछि दबाई चाहिन्छ, दबाई चाहिएपछि कम्पनी चल्छन् भनेपछि कम्पनीले विषादी औषधि कम्पनीहरूले औषधि बनाउँछन् र यता फुड कम्पनीहरूले चाहिँ विषादी हालेको चाहिँ कफ्सहरू अन्न उत्पादनमा जोड दिन्छन् र विषादी अन्नका माध्यमले विषादीहरू पेटमा जान्छन्, शरीरमा जान्छन् र त्यो पेटमा गएको विषादीले बिरामी हामी हुन्छौँ। त्यो बिरामीलाई भगाउन चाहिँ औषधि कम्पनीहरूले औषधि बनाउँछन्। मानौ यो सर्कल चाहिँ चलिरहेको छ र यसलाई एभोइड गर्नको लागि सबभन्दा राम्रो कुरा के हो भने प्रशस्त रूपमा सकेसम्म जहाँसम्म सम्भव हुन्छ खानेकुरामा चाहिँ हामीले शुद्धता अपनाऊ, जथाभावी खाना चाहिँ नखाउँ। र अब यो भन्न त सजिलो छ तर गर्न चाहिँ गाह्रो छ। र एउटा कुरा मैले भनिसकेँ, हाम्रा 1000वटा शरीर छैनन्, 3टा 4वटा शरीर छैनन्। हाम्रो खानपानका कारणले, हामीहरूले कामको शरीरलाई जबरजस्ती काम गएको कारणले र अनिद्रा भएको कारणले शरीर बिग्रियो भने मित्रहरू हाम्रो सम्पूर्ण परलोक पनि बिग्रन्छ, यो लोक पनि बिग्रन्छ, आफन्त पनि बिग्रन्छन्। शरीर नै रहेन भने कसलाई के गर्ने? यसको अर्थ चाहिँ शरीरलाई बढी माया गर्नुहोस् भनेको होइन। शरीरलाई माया गर्ने तरिका ठिक ठिक हुनुपर्छ। सुमसुम्याएर शरीर माया हुँदैन। जथाभावी फास्ट फुडहरू खाएर, अनियन्त्रित खाना खाएर अनि रक्सी खाएर, जाँड खाएर शरीरलाई माया हुँदैन। वास्तवमा हामीले माया गर्ने नाउँमा शरीरमाथि अत्याचार गरिरहेका हुन्छौँ। र यति कुरा किन मैले भने भनेदेखि किनभने शरीर देवालय हो। स्पष्ट रूपमा विष्णु पुराणमा लेखिएको छ कि यदि कसैले आफ्नो शरीरलाई माया गर्न सक्दैन भनेदेखि अरूलाई पनि त्यसले माया गर्न सक्दैन। किनभने यो शरीर रह्यो भने न तपाईँ तीर्थयात्रा गर्न सक्नुहुन्छ। यो शरीर रह्यो भने त तपाईँले मातापिताको सेवा गर्न सक्नुहुन्छ। शरीर रह्यो भने त श्रीमतीलाई माया गर्न सक्नुहुन्छ। शरीर रह्यो भनेदेखि त श्रीमानलाई माया शरीर राख्न सक्नुहुन्छ। र शरीर रहनुको अर्थ के हो भने यो स्वस्थ रहनु भने हो। अस्वस्थ शरीर रह्यो भने लामो समयसम्म याद गर्नुहोस्, तपाईँलाई समाजमा एउटा निश्चित समयसम्म त तपाईँलाई समाजले सहयोग गर्छ। तर यदि तपाईँको रोग चाहिँ 1 महिनाभन्दा बढी नाग्न थाल्यो भने समाजले पनि के भन्छ, जहिलेसुकै रोगी छ भन्छ, तपाईँलाई हेरविचार गर्न छोडिदिन्छ। त्यस कारणले शरीरलाई ठिक तरिकाले हेर्ने र ठिक तरिकामा राख्ने जिम्मेवारी तपाईँको। र खास गरी जरुकुलो महाअभियानसँग जोडिनुभएका अथवा नजोडिनुभएका सबैले चाहिँ यो शरीर चाहिँ ईश्वरले दिएको सबैभन्दा महत्त्वपूर्ण र सबैभन्दा इसेन्सियल र सबैभन्दा बढी माया गर्नुपर्ने वस्तु हो भन्ने कुरा चाहिँ बुझ्नै पर्छ। म भन्दै थिएँ कि शरीर रह्यो भनेदेखि हामी पुण्य काम गर्न सक्छौँ र शरीरले पाप काम गर्यो भनेदेखि शरीरप्रतिको अत्याचार हो। यदि पुण्य काम गर्यो भनेदेखि त्यसले मोक्ष प्राप्ति गर्छ। र धर्म, अर्थ, काम, मोक्ष यो सबै साधनाको लागि सबैभन्दा महत्त्वपूर्ण अन्नमय प्राण अर्थात् जुन शरीर चाहिँ पृथ्वी, जल, तेज, वायु, आकाशले बनेको छ त्यो शरीर नै महत्त्वपूर्ण हुन्छ। र त्यो शरीरलाई स्वस्थ राख्न, त्यो शरीरलाई स्वस्थ राख्नको लागि चाहिँ पृथ्वी, जल, तेज, वायु, आकाशको समन्वित अर्थात् ठिक तरिकाको उपयोग हामीले गर्न जान्नुपर्छ। पानी खानु भन्दैमा 10 लिटर पानी खाने पनि होइन। शरीरलाई प्यास लागेको बेलामा शरीरलाई आवश्यकता अनुसार पानी खाने, भोक लागेको बेला अन्न खाने। त्यसपछि जाडोमा ठ्यु गरेर हेर्ने पनि होइन। किनभने शरीरलाई धेरै चिसो पनि शरीरले रोगी बनाउँछ, धेरै जाडो भयो भने गर्मी भयो भने शरीर रोगी हुन्छ। त्यही भएर त्यसलाई चाहिँ शरीरलाई परिश्रमपूर्वक शरीरलाई ठिक तरिकाले त्यस्तै गरी आत्मिक कुरा आउँछ। मूलतः तपाईले शरीरलाई कस्तो राख्ने, शरीरसँग कस्तो व्यवहार गर्ने भन्ने जुन चिन्तन हो त्यो खाका चाहिँ तपाईको हाम्रो मस्तिष्कले निर्धारित गर्छ। त्यही भएर मस्तिष्कलाई पनि हामीले गार्बेज रहित बनाउनु पर्छ, अर्थात् बिन बक्स रहित बनाउनु छ, फोहोर मैला रहित बनाउनु छ। गर्ने के त
भन्दाखेरि वेद मस्तिष्कलाई गार्बेज रहित अर्थात् ठिक तरिकाले आज्ञा दिन, ठिक आज्ञा दिने बनाउनको लागि हामीले ठिक चिजहरू जान्नुपर्छ। र त्यो ठिक कुराहरू जान्ने आधार के भन्दाखेरिमा त्यस विषयका विज्ञहरू र विज्ञ भएन भनेदेखि तपाईँहरूले शास्त्र वेदहरू छन्, उपनिषदहरू छन्, पुराण छन्, आयुर्वेद छ, तिनीहरूको अध्यापन गर्नु पर्यो, तिनीहरूलाई हेर्न पर्यो। त्यसले चाहिँ हामीले शरीरलाई ठिक तरिकाले राख्ने आज्ञाहरू के हुन् त तिनी कुराहरू त्यहाँबाट बुझ्दछौँ। भनेपछि शरीरलाई ठिक राख्ने आज्ञा के रहेछ त भन्दाखेरिमा आहार, ठिक मस्तिष्कले यस्तो आहार खा भनेर नियन्त्रित गरेर शरीरलाई स्वस्थ राख्नको लागि चाहिने सात्विक आहार खानुभयो, आज्ञा पालन गर्नु भने शरीर स्वस्थ रहन्छ। त्यस्तै काम कस्तो गर्ने भनेर आफूलाई सोच्नु, शास्त्रले के भन्छ? शरीर चाहिँ बढी नथाक्ने, शरीरलाई बढी लोड नपर्ने, शरीरलाई चाहिँ क्रन्च नगर्ने खाले कर्म गर्नुहोस् है। अब यो सेक्सुअलिटीसँग पनि जोडिएको छ है। काम भनेको सेक्सुअलिटी पनि हो, जहाँ पायो त्यहीँ जोसँग त्यसैलाई काम गर्यो भनेदेखि जीवन चाँडै सिद्धिन्छ। किनभने काम, यो जीवन भनेको काम वासनाबाटै उत्पन्न भएको एउटा, र जुन चिजबाट हाम्रो शरीर उत्पन्न भएको त्यो चिज प्रति प्रवृत्ति हुनु एकदम स्वाभाविक हो। तर उत्पन्न भयो भन्दैमा जथाभावी त्यसलाई प्रयोग गर्न थाल्नु भने त्यसले तपाईँलाई चिनी बढी खायो भने रोगी भइन्छ भने जस्तै काम उपभोग पनि ठिक तरिकाले कसरी कोसँग एक नारी पतिव्रता हुन्छ, एक पुरुष पतिव्रता हुन्छन् भनेपछि एउटा विवाहित पति पत्नीको शारीरिक सम्बन्ध त्यो पनि विधि अनुसार हैन, शरीरको मानसिक रूपमा तयारी अनुसार त्यो पनि ब्रह्मचर्यकै एउटा प्रारूप हो। त्यही भएर कामोपभोगको दुईटा अर्थ हुन्छ, एउटा चाहिँ हामीले डेली गर्ने काम, दोस्रो चाहिँ सेक्सुअलिटी। यिनी दुवैमा चाहिँ ठिक तरिका कसरी गर्ने भन्ने जुन सन्देश हो त्यो चाहिँ हाम्रो मस्तिष्कले दिन्छ। र त्यो सन्देश प्राप्त गर्ने विधि भनेको कि विज्ञान कि शास्त्रहरू हुन्। शास्त्रले सात्विक आहार ग्रहण गर भनेर भनेको छ, सात्विक आहार ग्रहण गरौँ, सात्विक कर्म पनि गरौँ, सात्विक कर्म गरौँ र त्यसपछि हाम्रो थोट पनि सात्विक हुन्छ। त्यही भएर सामान्यतया यो शरीरको विशिष्टतालाई हामीले चिन्नुपर्छ र यो शरीरलाई चाहिँ श्रीमद् भागवतको 2य स्कन्धमा विश्वरूपको रूपमा परिकल्पना गरिएको छ। किनभने यो शरीर नभएपछि बाह्य विश्वसँग हाम्रो सम्बन्ध रहँदैन। अहिलेसम्म हामी पुनर्जन्म विश्वास गर्छौँ, त्यो सत्य हो, तर पुनर्जन्म होला नहोला तर यो शरीरलाई माया गर्नु हाम्रो कर्तव्य हो। साथसाथै माया गर्नुको अर्थ चाहिँ शरीरसँग टाँसिनु भने पनि होइन, शरीरलाई चाहिँ पुल्याउनु भने पनि होइन। र यो शरीर स्वस्थ रह्यो भनेदेखि हामीले उपकार गर्न सक्छौँ। उपकारी देश राष्ट्र, देशको राष्ट्रको समाजको सेवा गर्न सक्छौँ। त्यही भएर मित्रहरू आजको सन्देश के हो मेरो भनेदेखि यो शरीर भनेको देवालय हो, यसमा चाहिँ परमात्माको निवास छ र जुन देवालयमा परमात्मा निवास छ त्यसलाई चाहिँ ठिक तरिकाले शास्त्रीय विधिले रखरखाव गर्नुपर्छ। त्यसबाट हामी स्वस्थ भन्छौँ। स्वस्थ रह्यौँ भने मोक्ष पनि प्राप्ति हुन्छ, अदरवाइज मोक्ष प्राप्ति हुँदैन। त्यही भएर मोक्ष र शरीरको चाहिँ बडो गहिरो सम्बन्ध छ र आयुर्वेद भनेकै शरीर मन र आत्मा तिनैलाई चाहिँ स्वस्थ बनाउनको लागि हो। र आयुर्वेद यदि हाम्रो वैदिक संस्कृतिमा आयुर्वेद छ भनेदेखि यसले चाहिँ शरीरलाई कति माया गर्नुपर्ने रहेछ भन्ने शरीरको सुरक्षाको महत्त्वलाई दर्शाउँछ। र किनभने शरीर एवं खलु मोक्ष साधनम, शरीर नै निश्चय रूपले मोक्षको साधन हो र साध्यको रूपमा मोक्ष हो। यो कुरा बुझौँ र आफू पनि स्वस्थ रहौँ, यो कुरा अरूलाई पनि भनौँ, अरूलाई पनि स्वस्थ रहन मद्दत गरौँ। नमस्कार।